Bhadralai Das Aula Jodera Namaskar Sath Jai Masi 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 Jai एकदम रहर लाग्ने कार छ है अनि राजु सर चाहिँ कारमा म चाहिँ झारमा तरी मलाई चलन भएको छ यहाँलाई म के भन्न चाहन्छु म चाहिँ विद्यार्थी म सिक्दै छु मेरो गुरु चाहिँ मलाई पढाउने सर चाहिँ हाम्रो आदरणीय पास्टर जी हुनुहुन्छ हजुरहरुले एकदमै असल पास्टर असल सेवक असल दास पाउनु भएको छ असल गोठालाको पछि लायो भने घाँस कस्तो पाइन्छ भर्खरको हरिलो झरिलो है अनि पानीको मुहान पनि असल पानी खानु पाइन्छ त्यस कारण म एकदमै उत्साहित छु मैले मौका पाएकोमा अनि म मात्रै विद्यार्थी मेरो मिजु पनि विद्यार्थी हुन्छ मेरो मिजु चिन्नु भएको छ मेरो मिजु को हुनुहुन्छ हात खडा गरिदिनु त होइन हनु भाइ होइन मेरो मिजु कति जानु ल टाइट छुट हुन्थ्यो तल झर्नु भयो होला अहिले भर्खरै भद्र गाउने मिज्यु म छोरी छोरी भन्दा म सम्बोधन गर्छु हाम्रो इसाक पन्त अनि हेमा दुईजना उहाँ सुर्खेतबाट सुर्खेतबाट हुनुहुन्छ हामी चाहिँ बाइबल कलेजमा पढ्दैछौँ हालेलुया अनि हजुरहरूले चाहिँ हामीलाई चाहिँ प्रार्थना गर्ने भयो भने हामी अझै अगाडि बढ्नेछौँ म के भन्न चाहन्छु भने परमेश्वरको बोली पनि उभिएर म चाहिँ एउटा फटा मान्छे हो है म छोटो गवाई यहाँलाई म सुनाउँछु जीवनमा मैले एकचोटि चोरेँ आमाको बाक्स फोरेँ 18,000 पैसा राखेको त 400 रुपियाँ चोरेँ है 400 रुपियाँ मैले जीवनमा चोरेको छु अनि 8 दिन मैले भारी बोकेको छु 8 दिन इट्टा इट्टा बोकेर दिनको 8 रुपियाँ ज्याला अन्तिममा त्यो ठेकेदारले मलाई पैसै दिएन है उल्टे कुट्ला गरेर म भागेँ हेटौँडाबाट 400 रुपियाँ चोरेको छु 8 दिन भारी बोकेको छु इट्टा बोकेको छु अनि एकजना प्रधान पञ्चलाई मैले कुटेको कारणले 22 दिन म जेलमा बसेको छु कति दिन 22 दिनमा जेलमा बसेको छु अनि मेरो मामा नाता पर्नेकामा 2 वर्ष हल जोतेको छु गाई बाख्रा चराएको छु है 2 वर्ष मैले घोटाला काम गरेको छु 22 दिन म जेलमा बसेको छु 400 रुपियाँ मैले चोरेको छु अनि अर्को 8 दिन मैले भारी बोकेको छु अनि राम्रो काम चाहिँ मैले 30 वर्ष मैले जागिर खाएको छु है सेनामा जागिर खाएँ उयो ब्यारेक छ नि पारिपट्टि त्यति ब्यारेकमा म 30 वर्ष मैले बिताएको छु अनि त्यो सबैभन्दा उत्तम कुरा चाहिँ मैले केलाई पाएँ परमेश्वरलाई प्रभु यीशुलाई पाएँ मागा तिमीलाई दिनेछ खोज त भेटाउनु मैले खोज्दै थिएँ अन्तिममा परमेश्वरलाई मैले पाएँ मत्ती सातको 7:4 मैले खोज्दै थिएँ मैले प्रभु यीशुलाई पाएँ म यहाँलाई एउटा वचन पढेर सुनाउँछु अनि हाम्रो जीवन चाहिँ गौँथलीको जस्तो छ है गौँथली देख्नु भएको छ त्यो चुच्चोले गएर हिलो माटो लिएर आउँछ टुक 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 बनाउँछ बन्छ बन्छ फुल निकाल्छ कोथार्छ ओरल छ है अनि बच्चा उडेर जान्छ त्यो बुढाबुढी चाहिँ त्यही हुन्छ फेरि है फेरि चुच्चो गरेर चुच्चो गर्छ फेरि जान्छ हिलो ल्याउँछ घर बनाउँछ अनि कुनै कुनै घरमारीलाई रिस उठ्छ चस्छ घोचेर के फुटाइदिन्छ गौँथली घर भत्काइदिन्छ अनि त्यहाँबाट गौँथली फेरि अर्को घरमा बस्ने चर्छ है हजुर मेरो जीवन चाहिँ गौँथलीको जस्तै छ एक दिन हामी आमाको गर्भमा आयौँ हाम्रो इतिहास सुरु भयो हामी कहाँ जान्छौँ अब हाम्रो शरीर कहाँ जाँदैछ चिहानमा है चिहानमा गएर हाम्रो इतिहास खतम हुन्छ तर हाम्रो आत्मा चाहिँ स्वर्ग हालेलुया स्वर्ग जाने मानिसहरू विश्वास दिने मानिसहरू अनि त्यो 30 वर्षको जारी म 3 चोटि लडाइँमा परेँ 10 वर्ष जनयुद्धमा 3 चोटिमा युद्धमा परेँ तिनैचोटि थुप्रै साथीहरू भक् भक् गोली लगाएर भरे तर परमेश्वरले चाहिँ मलाई जोगाउनु भयो हालेलुया यस्तो परमेश्वर जस्तै अप्ठ्यारो परिस्थितिमा पनि ढाल भएर चाहिँ अगाडि उभिने हाम्रो परमेश्वर हुन्छ हामीले युद्ध गर्नु पऱ्यो भने तरबार अगाडि बढ्ने हाम्रो परमेश्वर हुन्छ परमेश्वर ख्रीष्ट त्यस कारण यहाँहरूमा के उत्साह दिन्छु भने कहिले पनि नथाक्नु होला प्रार्थना गर्नुहोस् अगाडि बढ्नुहोस् प्रार्थना गर्नुहोस् अगाडि बढ्नुहोस् हामीले यहाँ हेर्छौँ भने दानियल 6:19 दानियलले चाहिँ नि अरू सबैजनाले रिस गरे दानियललाई ऊ सत्यमा चाहिँ दिनमा 3 चोटि प्रार्थना गर्ने भनेको कुरा ठ्याक ठ्याक चाहिँ सोधेको कुरा जवाब दिने
गरेर एउटा ट्याका पार लगाएर कहाँ हाल्दे बाघको घरमा बाघको राजा सिंह या दारा भएको बाघको घरमा हालिदिए दानियललाई अनि झिस विषयमा राजा उठेर गए दानियल राम दानियल के तिम्रो महान परमेश्वर तिमीलाई जगाउनु भएको छ महाराज म जिउँदैछु किनभने स्वर्गदूत पठाइदिनु भयो स्वर्गदूतले बाघहरूको त्यो सिंहहरूको के छुनिदिनु भयो कागती खाँदै होला बाघलाई सिंह हो सिंहलाई हगि दाँतै कुड्यो मुखै चलेन त्यस कारणले गर्दा एकजना दानीले गर्दा त्यो लाखौँ मानिने परमेश्वर चाहिँ राजाले के भन्यो भने ए आजको दिनबाट अरू देवदेवलाई पुज्यो भने तिमीलाई टुक्रा टुक्रा पारिनेछ तिमीलाई मारिनेछ ठुलो सुसन्तर काम भयो त्यहाँ अन्त त्यो दानीलाई बाघको घरमा हालेर तमासा हेर्नेहरू त्यो ठुला हाकिमको श्रीमती छोराछोरी सबै ताली बजाएर चाहिँ खुसी मनाएको थियो नि ती सबैलाई त कहाँ हालिदिए त्यही बाघको घरमा कराक्रु खाइदिएर त्यो सिंहले है भोकाएको सिंहहरूले मान्छे भेटाएको है कति मिठो गरी खायो होला यस्तो हाम्रो परमेश्वर न्याय गर्ने परमेश्वर हुन्छ अर्को कुरा हिदिकिया राजा हामी यसै 38:5 हेर्छौँ भने हिदिकिया राजा सिकिस्त बिरामी थिए मर्नै लागेका थिए अनि अब के त उपाय मर्नै लागेपछि है गौथली गुड भत्किनै लागेको थिए अनि भित्तातिर हालेर धुरु धुरु रोए प्रार्थना गरे अनि परमेश्वरले 15 आयु थपिदिनु भयो कति वर्ष 15 अस्ति म हकीपुरमा एकजना सुनिता ठकुरी भन्ने दिदीलाई भेट्न गएको थिएँ उहाँ हामीलाई जुजु धौ दही अनि चिउरा हामीलाई दिनुभयो अनि उहाँ धुरु धुरु रुनुभयो भाइ अब केही दिनपछि म मर्दैछु अनि मलाई पनि त्यो चिउरा र त्यो दही रुचेन म पनि सँगसँगै रुएँ आँसु मिसाएँ उहाँलाई चाहिँ छोएर प्रार्थना गरेँ अनि भोलिपल्ट उहाँलाई थानकोटमा एउटा अस्पताल त्यहाँ लानुभयो उहाँको आफन्तहरूले 3 म भेट्न जाँदा फोन गरेँ होइन लास त हिजै छैन दोलखा लगाइसक्यो भएर जवाब दिनुभयो म फेरि पनि रुएँ हाम्रो जीवन त्यस्तो छ प्रिय हो यो क्याब हेर्नुभएको छ अगाडिपट्टि खोलाबारीपट्टि त्यहाँ एकजना मेरो सिनियर हाकिम हुनुहुन्थ्यो मैले हजुरलाई अस्ति पनि भनेँ अनि उहाँसँग काटे सबै कुरा थियो हामी पाठ्य बुवा म रूपक सर सुषमा सुनाउनु गएँ मलाई अहिले फुर्सद छैन बाबु फेरि आउनुहोस् म सुन्छु फुर्सद छैन भने हाम्रो किसिममा चाहिँ आउँछु सर हस् अब आउँछु तर मलाई एकदमै टेन्सन छ चुनाव अगाडिपट्टि छ ठाउँ ठाउँमा बम पड्किएको छ मलाई एकदम टेन्सन छ भन्नुहुन्थ्यो 8 दिनपछि त टेन्सन साफ भएछ के भएछ उहाँलाई है यहाँभित्र एउटा इन्जिन छ नि मुटु भन्ने त्यो बन्द भएछ नि उहाँ कहाँ जानुभयो नर्क र स्वर्ग त उहाँलाई चिन्नु होला स्वर्ग होइन नि त नर्क त त्यो छैछ उहाँको शरीर च्यानमा गयो है त्यस कारण हामीले चाहिँ एक नम्बरमा चाहिँ परमेश्वरलाई पहिला प्रार्थना दिने हामी हिब्रू 6:7 पढौँ कसैले पढाउनु ठुलो स्वरले पढिदिनुहोस् त हिब्रू 6:7 किनकि जुन जमिनले आफू माथि बारम्बार वर्षिने पानी पिउँछ र आफूलाई खनजोत गर्नेका निम्ति काम लाग्ने सागपात उमार्छ भने त्यसले परमेश्वरबाट आशिष पाउँछ आमेन है हाम्रो जमिन हिँडेको जमिन चाहिँ एकदम खनजोत गरेर यदि मलिलो भएर हामीले असल कुरा उमार्दैन भने धिक्कार छ हामीलाई हामीले प्रभुलाई चिनेका छौँ अनि हामीले असल कुरा बास्नदार कुरा धेरै अरू मानिसलाई उमार्नुपर्छ धेरै मानिसलाई सुसन्दा सुनाउनु हो प्रत्येकजना हिजो कपालले कपाल सुनाउनु हो अस्ति मैले एक मुठा ट्याक्स छोडेर गएको थिएँ ट्याक्स चाहिँ फाल्दिनु हो नफाल्नु होला पढ्नुहोस् सुनाउनुहोस् त्यो हाम्रो काम हो परमेश्वर धन्यवाद होस् मैले यहाँहरूलाई के बताएँ भनेदेखि दानियललाई सिंहको खोरमा हाल्दा पनि दानियललाई केही पनि भएन त्यहाँ लाखौँ मानिसले प्रभुलाई चिने हिजिकिया राजा मर्नै लागेका थिए उनले प्रार्थना गरे 15 आयु थपियो उहाँ बाँच्नुभयो त्यसै गरी यहाँ हिब्रू 6:7 चाहिँ यदि हामीले असल कुरा यो खनजोत गरेर परमेश्वरबाट हामीलाई झरी आगो आएको छ परमेश्वर वचन हामीले पिएको पिएकै छौँ त्यो पहिले पनि नसुने पानी खाए अझ पनि हामीले परमेश्वर काम गरेनौँ भने चाहिँ हामी श्रापित हुनेछौँ प्रिय हो हामी हाम्रो काम भनेको चाहिँ त्यो हामीले सुनेको वचन चाहिँ सुसञ्चार अरूलाई जानुहोस् न बाटो फेरि नमस्कार कति राम्रो तपाईँ त हजुरले देखाइदिनु लायो है म त हजुरले देखाइदिनु लायो म त मगर हुँ तपाईँ हाम्रो भेट भयो होला जागिरमा होइन
मेलापातमा होइन परिचय गर्नु साथी बनाउनुस् एकछिन पछि परमेश्वर सूचना सुनाइदिनुहोस् एकले ढक एकछिन पर्नुभयो त तपाईँलाई सूचना सुनाएको त्यो प्रभु यसको बारेमा सुन्नु भएको छ मलाई थाहा छैन भन्छ बटाइदिइहाल्छ है मुसुक्क हाँसेर नमस्कार कति राम्रो हजुरको हजुर कति राम्रो हँसिलो रसिलो एकदम व्यवहार देखाउने हुन्छ अन्तिममा म एउटा सानो भजन सुनाउँछु यहाँलाई सुसमदारी भजन सुन्नुहुन्छ समय गइसकेको फुटेको मकै गुत्रुक टोक्दै ट्याक्कै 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 उकालो बाटो सुसमाचार छर्दै ट्याक्कै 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 पसिना पुस्दै तर जाउँला है हामी यीशुको सहारा पसिना पुस्दै तर जाउँला है हामी यीशुको सहारा छुप्रोमा बास आँसुको घाँस ट्याक्कै ट्याक्कै ठ्याक्कै छुप्रोमा बास आँसुको घाँस ट्याक्कै ट्याक्कै ठ्याक्कै सुसमाचार छर्दै उकाली बाटो ट्याक्कै ट्याक्कै ठ्याक्कै मुसुक हाँस वचनले बाँच ट्याक्कै ट्याक्कै ठ्याक्कै पसिना पुस्दै तर जाउँला है हामी यीशुको सहारा आमेन आमेन